दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटाहरीमा उपस्थित भएका छौँ। हामी यो कार्यक्रम लिएर दैनिक रूपमा यी च्यानलहरूमा उपस्थित हुने गर्छौँ, तर फरक समयमा। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकारीमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। स्वाभाविक रूपमा कार्यक्रमका विषयवस्तुहरू स्वास्थ्यसँग सम्बन्धित रहने गर्छन्, तर तपाईँ हाम्रै दैनिक जीवनमा आइपर्ने या आइपरिरहेका विभिन्न समस्याका समाधान खोज्ने उपाय भने यो कार्यक्रममा हामी खोज्ने गर्छौँ, गर्ने गर्छौँ। त्यसका लागि विभिन्न विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्छौँ अनि विभिन्न रिपोर्टहरू पनि प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, हामीले जति नै कुरा गरे पनि अन्तिममा स्वास्थ्यभन्दा ठुलो धन अरू केही पनि होइन रहेछ। यो कुरा यो महामारीको समयमा प्रमाणित भएको छ। त्यसैले स्वास्थ्यमा हेलचेक्राइ नगरौँ भन्ने आग्रहका साथ हामी विभिन्न सामग्रीहरू यहाँ प्रस्तुत गर्ने गर्छौँ। हामीले समृद्धिका कुरा जति गरे पनि, विकासका कुरा जति गरे पनि, अरू उन्नति प्रगतिका कुरा जति गरे पनि स्वास्थ्य राम्रो भएन भने ती फिका हुने गर्छन्। त्यसैले पनि हरेक देशको सरकारले अर्थात् राज्यले स्वास्थ्यलाई प्राथमिकतामा राखेको हुन्छ। हाम्रो देशमा पनि त्यो राखिएको छ। नेपालको संविधानको मौलिक हकमा नै स्वास्थ्यलाई राखिनु यसको एउटा उदाहरण हो। यसको अर्थ हुन्छ कि हरेक नेपाली नागरिकले कम्तीमा पनि आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउनुपर्छ। कतै पाइरहेका छैनन् कि यो प्रश्नको उत्तर पनि हामी यो कार्यक्रममा यदाकदा खोज्ने गर्छौँ, अर्थात् कहिलेकाहीँ नीति निर्मातासँग पनि कुराकानी गर्ने गर्छौँ। तर धेरै जसो भने तपाईँ हाम्रै दैनिक जीवनमा आइपरेका या आइपर्ने स्वास्थ्य समस्याका समाधान बढी यहाँ खोज्ने गर्छौँ। अहिले कोरोना भाइरसको महामारी संसारभरि फैलिरहेको यो परिप्रेक्ष्यमा हामी पनि अछुतो छैनौँ। त्यसकारणले पछिल्लो समयमा बढी कार्यक्रमहरू, बढी विषयहरू हामीले यसैमा केन्द्रित गरेका छौँ। हजुर, आज पनि हामीसँग केही महत्त्वपूर्ण सामग्री रहेका छन्। आउनुहोस् त्यतातिर प्रवेश गरौँ। कोरोना भाइरस, जसको बारेमा हामीले नचाहेर पनि कुराकानी गर्नै पर्ने हुन्छ, किनकि यतिखेर सिङ्गै देश कोरोना भाइरसको महामारीको कारणले गर्दा एक खालको त्रासमा छ। त कसरी समाधान खोज्ने भन्ने उपायहरू खोज्ने क्रममा, बहस गर्ने क्रममा कोरोना भाइरसको विषयमा सबैभन्दा उत्तम उपाय चाहिँ यसबाट जोगिनु हो भनेर विज्ञहरूले भन्दै आएका छन्। हामीले व्यावहारिक रूपमा त्यो देखि पनि रहेका छौँ। भाइरसले सङ्क्रमित गराइसकेपछि विभिन्न समस्याहरू निम्त्याउँछ र उपचारका लागि हामीले अहिलेको परिस्थितिको कुरा गर्नुपर्दा अस्पतालहरू भरिभराउ भएका छन्। अस्पताल जाने अवस्था पनि कतिपय अवस्थामा नबन्न सक्छ, कतिपय समयमा नहुन सक्छ। कतिपय अस्पतालले बाहिर राखेर उपचार गर्नुपरेका पनि बाध्यताहरू छन्। त्यसैले सबैभन्दा राम्रो यो सङ्क्रमणबाट बचौँ भन्ने आग्रह हामी यहाँ गरिरहेका छौँ। त कसरी बच्ने त त्यो पनि हामीले यहाँ बताउनु पर्ने हुन्छ। त्यसैले गर्दा आजको विशेष रिपोर्ट हामी यो भाइरसबाट बच्ने उपायहरूको विषयमा प्रस्तुत गर्नेछौँ। त्यो कार्यक्रमको सुरुवातमै प्रस्तुत गर्नेछौँ। त्यसपछि हामीले जुन स्वास्थ्य संवाद प्रस्तुत गर्ने गरेका छौँ कार्यक्रमको अर्को सेगमेन्टको रूपमा, त्यसमा आज एउटा फरक विषय उठाउँदैछौँ। पित्त थैलीमा हुने पत्थरी, यो विषयमा हामी एउटा संवाद गर्दैछौँ आज। अनि पित्त थैलीमा हुने पत्थरीको कुरा गर्नुपर्दा संसारका 10% मानिसमा यो समस्या देखिने गर्छ। विशेष गरी 30 देखि 40 वर्षका युवाहरूमा यो समस्या देखिने गर्छ। र यो सँगसँगै ल्याप्रोस्कोपिक सर्जरीको पनि कुरा गर्छौँ, किनभने यी दुईवटा एक अर्कामा सम्बन्धित रहेका छन्। हामीले कोरोना भाइरसको कुरा गर्दै गर्दा कतै अरू रोग चाहिँ बढी निम्त्याइरहेका छौँ कि हेलचेक्राइ गरिरहेका छौँ कि भनेर त्यता पनि सतर्क हुनु जरुरी छ। त्यसैले हामीले कार्यक्रममा यी अरू विषय पनि यसरी उठाउने गरेका छौँ। त्यही क्रममा आज यो विषय उठाउँदैछौँ। सँगसँगै हामीले विभिन्न विषयमा छोटा छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्ने गरेका छौँ। त्यसलाई पनि आज निरन्तरता दिनेछौँ र ती पनि प्रस्तुत गर्नेछौँ। अनि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यदि हामी स्वस्थ हुने हो भनेर पनि हामीले बेला बेलामा कोही विज्ञको सुझावसहितको सामग्री प्रस्तुत गर्ने गरेका छौँ। त्यसलाई पनि आज निरन्तरता दिनेछौँ। अर्थात् हाम्रो अर्को सेगमेन्ट मेरो जीवनशैली पनि आज प्रस्तुत गर्नेछौँ। यसरी 1 घण्टाको समयमा हामी विभिन्न जानकारीहरू प्रस्तुत गर्नेछौँ जुन हाम्रो दैनिक जीवनमा पक्कै पनि काम लाग्ने हुन्छन् भन्ने हामीलाई विश्वास छ।
सुरुवातमा भने कोरोना भाइरस सङ्क्रमणबाट कसरी बच्ने भन्ने विषयमा हामीले तयार पारेको यो एउटा विशेष रिपोर्ट हो। नेपालमा कोरोना संक्रमण तीव्र रूपमा फैलिएको छ। दैनिक 9,000 हाराहारीमा नयाँ संक्रमित थपिएका छन्। कोरोना संक्रमणको दोस्रो लहरले छोटो समयमै संक्रमण मात्र होइन, अस्पताल भर्ना हुने र मृत्यु हुनेको संख्या अप्रत्याशित रूपमा बढेको छ। एकातिर संक्रमणको दर र गम्भीर अवस्थाका बिरामीको संख्या दिनदिनै बढिरहेको छ भने अर्कोतर्फ त्यसले माग गर्ने अत्यावश्यक सुविधाहरू, अक्सिजन, सघन उपचार कक्ष र भेन्टिलेटरको उपलब्ध संख्या न्यून छ। संक्रमित मध्ये 5% मात्र गम्भीर बिरामी पर्ने हो भने बिरामीले सघन उपचार कक्ष र भेन्टिलेटर नपाउने अवस्था आउन सक्छ। कोभिड-19 को दोस्रो लहर सुरु भए लगत्तै नेपालका सबैजसो अस्पतालहरूमा संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालको कोरोना संक्रमण दर भारतको जस्तै अघि बढिरहेको महामारी विज्ञहरूले बताउँदै आएका छन्। संक्रमित संख्या, संक्रमण दर र मृत्युदरमा नेपालले भारतलाई पछ्याएको तथ्याङ्कहरूले देखाएको छ। त्यसैले अहिलेको प्राथमिकता संक्रमण हुन नदिने उपायको अवलम्बन गर्नु हो। कोरोना भाइरस कोभिड-19 महामारी विरुद्ध लड्न हामीले प्रयोग गरेको हतियार मध्ये भ्याक्सिन सबैभन्दा बलियो हतियार हो। यसले धेरै मानिसलाई बिरामी हुन र संक्रमणका कारण मृत्यु हुनबाट जोगाउनेछ। तर कुनै पनि भ्याक्सिन अहिलेसम्म 100% प्रभावकारी छैन। त्यसकारण भ्याक्सिन लगाइसकेपछि पनि संक्रमण हुन सक्छ। कोरोना भाइरस कोभिड-19 का सन्दर्भमा यसअघि भएका अध्ययनहरूले एकपटक संक्रमण भएका व्यक्तिमा कम्तीमा 3 महिना भाइरस विरुद्ध लड्ने एन्टिबडी निर्माण हुने तथ्यहरू सार्वजनिक भएको थियो। यस्तै कोरोना भाइरस विरुद्धको भ्याक्सिन लगाइसकेका व्यक्तिहरू भ्याक्सिनको प्रभावकारिताको आधारमा सुरक्षित हुने अध्ययनहरूले जनाएका थिए। तर नयाँ भाइरसका कारण संक्रमणको जोखिम सबैमा बढेको छ। खोप लगाइसकेका र एकपटक संक्रमण भइसकेका व्यक्तिहरू समेत अस्पताल भर्ना हुन थालेका कारण सबैले सजगता अपनाउनु पर्ने अवस्था छ। मास्क प्रयोग गर्नाले धेरै व्यक्तिहरूलाई संक्रमित हुनबाट बचाउनेछ। यदि मास्क प्रयोग गर्नुभएको छ भने संक्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा वा बोल्दा थुकको छिटासँग निस्किएको भाइरस तपाईँको मुखभित्र प्रवेश गर्न पाउँदैन। यसले संक्रमित हुन र त्यसबाट हुने सम्भावित क्षतिबाट बचाउनेछ। साथै 2 मिटरसम्मको भौतिक दूरी कायम गर्न सकियो भने संक्रमित व्यक्तिबाट भाइरस संक्रमण हुनबाट रोक्न सकिन्छ। हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने र आफू वरपरको क्षेत्रलाई सफा राख्नाले संक्रमणको सम्भावना कम हुन्छ। हामीले यी उपायहरूलाई राम्रोसँग एकसाथ प्रयोग गर्न सक्यौँ भने हामीले आफू मात्र होइन, साथीभाइ र परिवारका अन्य सदस्यहरूलाई पनि बचाउन सक्नेछौँ। हामीले कोरोना भाइरसबाट बच्न सम्भव र उपलब्ध रहेका सबै उपाय अपनाउन आवश्यक छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर
जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउरो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। नमस्ते, म डाक्टर रितेश थापा। म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ। किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। दर्शकवृन्द, अब एकैछिन स्वास्थ्य संवादको पालो। एकजना विज्ञसँग हामीले संवाद गरेका छौँ। विषय रहेको छ पित्त थैलीमा हुने पत्थरी र ल्याप्रोस्कोपिक सर्जरी। पित्त थैलीमा हुने पत्थरीको कुरा गर्दा संसारमा रहेका मानिसहरूमध्ये 10%लाई यो समस्या देखिने गरेको छ। त्यसमा पनि 30 देखि 40 वर्षका युवाहरूलाई यो समस्या बढी देखिने गरेको छ। त्यसै पनि यो एउटा संवेदनशील विषय हो। त्यसो त हामी यतिखेर कोरोना भाइरसको महामारीको समयमा छौँ। हामीले त्यसबाट बच्नु परेको छ। तर सँगसँगै अरू रोगहरू
ले सताउने हुन् कि निम्ति नै हुन् कि भनेर पनि सतर्क हुनु जरुरी छ। अरू रोगीहरूले पनि यो बेलामा थप सतर्क हुनु जरुरी छ। त्यसैले हामीले कार्यक्रममा जुन विषयहरू अरू पनि उठान गरिरहेका छौँ त्यही क्रममा यो विषय उठाउन लागेका हौँ। अब एकैछिन हामी एकजना विज्ञसँग हामीले गरेको संवाद हेर्छौँ जसले यो विषयमा निकै महत्त्वपूर्ण जानकारी हामीलाई प्रदान गर्नुभएको छ। विश्वको कुल जनसङ्ख्याको करिब 10% मानिसमा पित्त थैलीमा पत्थरी देखिन्छ। हाम्रो देशमा यस रोगको तथ्याङ्क नभए पनि कुल जनसङ्ख्याको 10 देखि 15%मा पित्त थैलीको पत्थरी देखिने अनुमान गरिएको छ। यो रोग हरेक उमेर समूहमा देखिए पनि 30 वर्षदेखि 40 वर्षको उमेरमा तुलनात्मक रूपमा धेरै देखिने गरेको छ। पछिल्ला अध्ययन र अनुसन्धानहरूले यो रोगको वंशानुगत कारणले पनि हुन सक्ने कुरा पुष्टि भएको छ। नेपालमा पनि पित्त थैलीमा पत्थरी हुने बिरामीहरूको सङ्ख्या बढ्दो क्रममा रहेको छ। विश्वभरि नै सबैभन्दा धेरै गरिने पेटको अपरेसन मध्ये पित्त थैलीको पत्थरी झिक्न गर्ने अपरेसन पहिलो स्थानमा आउँछ। केही दशक यता ल्याप्रोस्कोपिक विधिबाट गरिने अपरेसनको लोकप्रियता बढ्दै गएको छ। पित्त थैलीमा हुने पत्थरीका साथै ल्याप्रोस्कोपिक विधिबाट गरिने शल्यक्रियाबारे हामीले विशेषज्ञ डाक्टर महिपेन्द्र तिवारीसँग संवाद गरेका छौँ। अहिलेको अवस्थामा जनमानसमा अलि त्रासती चाहिँ छ, डर पनि छ। हस्पिटल गयो भने कोरोना सर्ला भन्ने चाहिँ एउटा समस्या पनि छ एउटा है। त्यो कारणले चाहिँ प्रायः जसो अलि अप्ठ्यारो भएर अलि जस्तै धेरै नै पेट दुखेर अथवा धेरै ज्वरो आएर पेट सुन्निएर पेट फुलेर अथवा उल्टी भएर है अथवा आफूलाई धेरै गाह्रो भइसकेपछि बल्ल हस्पिटलमा चाहिँ बिरामीहरू अहिले आउनुहुन्छ। पहिला जस्तो चाहिँ अब सामान्य दुखाइ भएपछि हस्पिटल आउने जुन चलन थियो त्यो अलिक घटेर गयो र हस्पिटल आउनुभन्दा अगाडि एकदम अलि समस्या भएपछि मात्रै हस्पिटल चाहिँ आउने गर्नु भएको छ बिरामीहरू। डाक्टर साहब, हामी अलिकति पित्त थैलीको विषयमा पनि कुराकानी गरौँ। पित्त थैलीमा चाहिँ के कारण समस्या हुने गर्छ? पित्त थैलीको समस्या अब विभिन्न कारणमा हुन्छ। त्योभन्दा पनि कस्तो मान्छेहरू अथवा कस्तो बिरामीमा चाहिँ पित्त थैलीको समस्या हुन्छ भन्ने कुरा हो। पित्त थैली खास गरी एउटा फिमेलमा है लेडिज मान्छेहरूमा बढी हुने, त्यो पनि यङ एज ग्रुप भनौँ है। अब जस्तै फर्टाइल फिमेलहरू 30-40s को जुन हुनुहुन्छ अथवा ओबिज धेरै मोटो मान्छेहरू हुनुहुन्छ उहाँहरूमा, अथवा अरू कुनै दीर्घकालीन रोगहरू छ जस्तै प्यारालाइसिस भएर कुनै समस्या त्यस्तो छ, प्यारालाइसिस भएर बेड रिडन भएको अथवा आइसियुमा भर्ना भएको बिरामीहरू भनौँ, अथवा पहिला कुनै ठुलो आन्द्रा सानो आन्द्राहरूको अपरेसन भएको बिरामीहरू अथवा डायबिटिज भएको पेसेन्टहरू, धेरै मोटो मान्छेहरूमा यो चाहिँ समस्या अलि बढी देखिएको छ। पित्त चाहिँ खास लिभरबाट प्रोडक्सन हुने हो हैन, अनि त्यो आएर चाहिँ पित्त थैलीमा जम्मा हुने हो। अब त्यसमा चाहिँ पित्तमा चाहिँ डिफ्रेन्ट कम्पोनेन्टहरू हुन्छ। जस्तै तपाईँको हाम्रो बाइल साल्ट्स भन्छ है, बाइल साल्ट्स भयो प्लस फस्फोलिपिड भयो, कोलेस्ट्रोल भयो, सबै मिक्स भएर चाहिँ एउटा जस्तै पानीमा चिनी घोले जस्तै हो है। अब यसको मात्राहरू नमिलेपछि चाहिँ अब सेडिमेन्ट भएर थिग्रिएर यो चाहिँ स्टोन हुने हो है। अब जस्तै कोलेस्ट्रोलको मात्रा धेरै भयो भने है र तपाईँको बाइल साल्ट्स र फस्फोलिपिड भन्छौँ त्यसको मात्रा कम भयो भने यो पित्त जुन जम्मा हुन्छ पित्त थैलीमा त्यहाँनिर थिग्रिएर स्टोन बन्ने हो खास। अरू एउटा चाहिँ इन्फेक्सनहरूले गर्दा पनि हुन्छ भन्छ है। अब इन्फेक्सन जस्तै पित्त नलीको इन्फेक्सन भयो अथवा लिभर फ्लुक्सहरू, अब जुकाहरू हुन्छ तिनीहरूले गर्दा पनि हुन्छन्। तर प्रायः यो बाइल साल्ट्स, फस्फोलिपिड र तपाईँको कोलेस्ट्रोलको मात्रा नमिलेर चाहिँ पित्त थैलीमा ढुङ्गा बन्छ। पित्त थैलीमा समस्या हुँदा अथवा पित्त थैलीमा पत्थरी जम्दाखेरि, पत्थरी हुँदाखेरि चाहिँ के कस्ता लक्षणहरू देखिने गर्छन्? 50% भन्दा बढी मान्छेमा त सिम्टमै देखिँदैन है। पित्त थैली ढुङ्गा हो, पित्त थैलीमा ढुङ्गा हुँदै हुँदै पनि लक्षण नदेखिने हुन्छ। त्यो बाहेक चाहिँ सामान्य लक्षण देखिने एउटा ग्रुप भयो। सामान्य लक्षण जस्तै खाना खाएपछि हल्का पेट दुख्ने, प्रायः जसो चिल्लो खाना खाएपछि हल्का पेट दुख्ने, त्यो दुखाइ ढाडतिर सर्ने, आफूलाई अलि चाहिँ अप्ठ्यारो जस्तो चाहिँ हुन्छ।
र यो भनेको सामान्य लक्षण भएको बिरामीहरू। त्यो बाहेक अलि कम्प्लिकेटेड, अलि गाह्रो लक्षण भएर जस्तै ज्वरो आउने, जन्डिस हुने, अनि एकदम सिभियर, एकदम बेसकनी पेट दुख्ने, प्रायःजसो यता राइटतिरको हाइपोकन्ड्रियम भन्छौँ, यो अब यतातिरको माथिल्लो पेटतिर दुख्ने हुन्छन्। त्यस्तो लक्षणहरू पनि हुन्छन्। त त्यो प्रायःजसो लक्षण एकदम कम पर्सेन्टेज भनौँ न, 10 देखि 15% मान्छेहरूमा चाहिँ त्यस्तो लक्षण देखिन्छन्। 50% भन्दा बढी मान्छेमा त लक्षण नै देखिँदैन। सामान्य लक्षण चाहिँ भनौँ 30-35% मान्छेमा चाहिँ त्यस्तो देखिन्छ। त्यस्तो लक्षण देखिया छैन भने प्राय मान्छेले चाहिँ अब जस्तै ग्यास्ट्राइटिस हाम्रो भन्छौँ, ग्यास्ट्रिक भयो भनेर चाहिँ सामान्य त्यस्तो समस्याहरू देखेर ग्यास्ट्रिक हो कि भनेर चाहिँ हामी यत्तिकै पनि सामान्य औषधि खाएर छोडिदिरहेको हुन्छौँ। त्यही भएर सबै कुरा पेट माथिल्लो पेट दुख्यो भन्दैमा यो सबै ग्यास्ट्रिक हो अथवा सबै जुन ग्यास्ट्राइटिस भन्छौँ त्यो भनेर चाहिँ छोडिदिनु भएन है। अब दुखाइ यदि तपाईँको चिल्लो खाएपछि त्यो दुखाइ छ, अथवा तपाईँ मोटो मान्छे हुनुहुन्छ, अथवा तपाईँ फिमेल मान्छे हो, अथवा तपाईँलाई डायबिटिज छ, अरू कुनै क्रोनिक रोग छ, दीर्घकालीन रोगहरू छ भने त्यस्तो मान्छेमा यस्तो दुखाइ छ भने अलि राम्ररी विचार गर्नुपर्ने हुन्छ। त्यो दुखाइ के कारणले भएको भनेर चाहिँ एकचोटि खोज तलास गर्ने, जाँच गर्ने चाहिँ गर्नुपर्छ र त्यस्तो छ भने त्यसै अनुसार फेरि उपचार गर्न चाहिँ मिल्यो। पित्तथैलीको समस्या कस्ता मानिसहरूलाई हुने गर्छ? लेडिज मान्छेहरू भयो, अब अरू डायबिटिज भयो, लिभर फेलियर भएको पेसेन्टहरू छ, अथवा अरू कुनै अपरेसनहरू जस्तै ठुलो आन्द्राको सानो आन्द्राको अपरेसनहरू भएको बिरामीहरूमा यस्ता बिरामीमा चाहिँ प्राय देखिन्छ। अब नेपालमा कति छ भनेर चाहिँ एउटा दुईटा स्टडी चाहिँ भएको छ। त्यसमा चाहिँ नेपालमा चाहिँ 8 देखि 10% है, सामान्य जेनरल पपुलेसनको चाहिँ 10% मान्छेमा चाहिँ पित्तथैलीमा ढुङ्गा देखियो भन्ने कुरा चाहिँ हुन्छ। यो यसो कम्पेयर गर्दा बाहिरतिर वेस्टर्न कन्ट्री भन्दा हाम्रो कम्पेयर गर्दा चाहिँ के छ भने बाहिरतिर भन्दा हाम्रोमा अलिक कम छ। बाहिरतिर लगभग तपाईँको 15 देखि 20% मान्छेमा चाहिँ पित्तथैलीको ढुङ्गा देखिन्छ, तर हाम्रोतिर भनौँ 10% मान्छेहरूमा जेनरल पपुलेसनमा चाहिँ पित्तथैलीमा ढुङ्गा देखिने चाहिँ गरेको छ। त्यो स्टडीले देखाएको छ। अलि बढी सुरक्षित हामी किन छौँ त? अब यो एउटा शरीरको बनावट, इन्भाइरोमेन्टको कुराहरू हुन्छ होइन। यो एउटा वंशानुगत 25% मान्छेहरू त वंशानुगत पनि छ यो है। जस्तै हजुर मम ड्याड अथवा बुवा आमालाई छ भने अथवा कोही रिलेटिभलाई छ भने आफूमा होला भन्ने चाहिँ एउटा शङ्का चाहिँ गर्नुपर्छ। र यो बनावट अब वेस्टर्न किन हुन्छ भने वेस्टर्नतिर अलि रिफाइन्ड फुडहरू है, रिफाइन्ड कार्बोहाइड्रेट, रिफाइन्ड फुड्सहरू भयो, जङ्क फुडहरू बढी खाने जुन चलन छ नि त्यो कारणले चाहिँ उतातिर बढी छ। तर हाम्रोमा चाहिँ जस्तै सामान्य भात दाल तरकारी अथवा ग्रिन लिफी भेजिटेबल्सहरू जुन हामी खान्छौँ, फ्रुट्सहरू खान्छौँ, त्यो कारणले चाहिँ अलिक कम छ कि भन्ने एउटा देखाएको छ। तर हाम्रोमा नि अब समस्या अलि बढ्दै जाने किन देखिएछ भने हामी पनि वेस्टर्न फुडहरूतिर बढी लागेछौँ है। त्यस्तोमा जस्तै हाई कोलेस्ट्रोल फुडहरू भयो, रिफाइन्ड फुडहरू खायो भने त्यस्तोमा चाहिँ अघि भने जस्तै पित्तथैलीमा चाहिँ कोलेस्ट्रोलको मात्रा बढेर र ढुङ्गा हुने चान्स चाहिँ बढ्ने चाहिँ देखिएको छ। सायद लाग्छ त्यही कारणले नेपालमा अलिक कम चाहिँ छ, तर बढ्ने प्रक्रियामा चाहिँ छ भनौँ। पित्तथैलीमा पत्थरी हुँदाखेरि औषधिले पनि ठिक हुन्छ कि यसको अपरेसन गर्नै पर्ने हुन्छ? औषधिले प्राय ठिक हुँदैन है। पित्तथैलीको ढुङ्गाले गर्दा तपाईँलाई के अप्ठ्यारो भएको छ, दुखाइ छ, अथवा पित्तथैली सुन्निएको छ, अथवा पित्त नलीतिर आएछ, त्यस्तो समस्याहरू छ भने प्यानक्रियाटाइटिस भन्छौँ हामी। प्यानक्रियाज एउटा ग्रन्थि हो, त्यो पित्तथैलीबाट पित्त नलीतिर आएर पनि प्यानक्रियाटाइटिसहरू हुन्छ। त्यस्तो समस्याहरूलाई चाहिँ औषधिले ठिक गर्ने हो हेर्नुहोस् है, त्यो औषधिले रोकथाम गर्ने हो। तर औषधिले नै पित्तथैलीको ढुङ्गा हराउने त्यस्तो अहिलेसम्म त्यस्तो औषधि बनिसकेको छैन। सर्जरी गर्नैपर्छ। अब सर्जरी कसरी गर्ने भन्ने कुरा हुन्छ। प्राय पहिले चाहिँ चिरा पारेर गर्थ्यौँ हामीले, ओपेन सर्जरी भन्थ्यौँ। अहिले चाहिँ क्यामेरा पद्धतिबाट भन्छौँ, हाम्रो भाषामा ल्याप्रोस्कोपिक कोलेसिस्टेक्टमी भन्छौँ। क्यामेराबाट नै अब पित्तथैली निकाल्ने चाहिँ यो चाहिँ स्ट्यान्डर्डाइज प्र्याक्टिस हो है अहिले भनेको। क्यामेराबाट पित्तथैली
र पित्तथैलीमा भएको ढुङ्गा निकाल्ने पद्धतिलाई चाहिँ ल्याप्रोस्कोपिक कोलेसिस्टेक्टमी भन्छौँ। पित्तथैलीमा ढुङ्गा हुन्छ हेर्नुहोस्, त्यो सँगैसँगै पित्तनलीमा पनि ढुङ्गा हुनसक्छ। अब त्यो बन्ने प्रक्रिया दुईवटा छ, कि त पित्तनलीमा पनि आफै ढुङ्गा बनेर त्यहाँ भइरहेको हुनसक्छ, अथवा पित्तथैलीबाट चाहिँ पित्तनलीमा आएर चाहिँ होइन चिप्लेर आएर चाहिँ त्यहाँ अड्केको हुनसक्छ। पित्तनलीको ढुङ्गा अब एउटा खास यसको कम्प्लिकेसनै हो। पित्तथैलीमा भएको ढुङ्गाको कम्प्लिकेसन हो चाहिँ पित्तनली, हाम्रो भाषामा त्यसलाई कोलेडोकोलिथियासिस भन्छौँ है। अब त्यस्तो छ भने त्यसमा फेरि अपरेसन पनि अब अलि जटिल हुन जान्छ। अब दुईवटा अपरेसन गर्नु पर्यो यसमा हेर्नुहोस् है। अब एउटा त पित्तथैली निकाल्नलाई अपरेसन गर्नु पर्यो, अब पित्तनलीको ढुङ्गा निकाल्नलाई अपरेसन गर्नु पर्यो भनेपछि यसै पनि दुईवटा अपरेसन एउटा होइन, एउटाको साटो दुईवटा अपरेसन हुने भयो भनेपछि यसमा चाहिँ अब पित्तनलीको ढुङ्गाको अपरेसन पनि दुई थरीको हुन्छ। एउटा त तपाईँ क्यामेराबाटै नै हामी जुन भन्छौँ, क्यामेराबाट नै अब अपरेसन गर्ने बेलामा पित्तथैलीको ढुङ्गा सँगै पित्तनलीमा पनि ढुङ्गा देख्यो भने पित्तनलीमा हामीले चिरा पारेर त्यही क्यामेराबाटै निकाल्न चाहिँ सक्छौँ है। त्यो एउटा पद्धति भयो। अथवा पहिले नै थाहा छ, जस्तै पित्तनलीमा ढुङ्गा छ भने त्यस्तो थाहा छ भने हाम्रो इन्डोस्कोपी गरेर त्यहाँनिर इन्डोस्कोपिक पद्धतिबाट चाहिँ हामीले त्यहाँ ढुङ्गा निकाल्न सक्छौँ। त्यसलाई हाम्रो भाषामा ERCP भन्छौँ है। अब त्यो प्रायः जसो पित्तथैली भन्दा पनि पित्तनलीको ढुङ्गाले चाहिँ अप्ठ्यारो किन गर्छ भने त्यसले चाहिँ पित्तनलीमा बाटो पित्त रोकेर जन्डिस गराएर त्यहाँनिर इन्फेक्सन गराएर सिकिस्त बनाइदिन्छ। त्यही भएर त्यस्तोमा चाहिँ प्राय हामीले सुरुमा चाहिँ ERCP नै गर्छौँ, इन्डोस्कोपी थ्रु पहिला पित्तनलीको ढुङ्गा निकाल्ने र त्यसपछि प्लान गरेर पित्तथैलीको ढुङ्गा निकाल्छौँ। हुन त एक्सपर्टाइज भएको ठाउँमा चाहिँ अब हामीले काम गर्ने ठाउँमा पनि दुईटै एकैचोटि पनि गर्न सकिन्छ है। दुईटै जटिल हुनसक्छ। अब अपरेसन टाइम लम्बिने भयो, बिरामीलाई बेहोस धेरै बेर राख्नु पर्यो, त्यो कारण चाहिँ बिरामीमा समस्या हुन चाहिँ सक्छ। डाक्टर जस्तै अब यो अपरेसनको कुरा गर्नुपर्दा होइन कस्ता चुनौतीहरू आइपर्छन् अपरेसनमा? पित्तथैलीकै जुन ढुङ्गा छ त्यो नै बिग्रेर चाहिँ आउने समस्याहरू हो। जस्तै पित्तथैलीमा ढुङ्गा छ र त्यही ढुङ्गा चाहिँ पित्तथैलीको मुखमा आएर अड्किदियो, त्यसले चाहिँ पित्तथैलीमा चाहिँ पिप जम्मा हुने भयो है। अब त्यो सुन्निने भयो, कहिलेकाहीँ त्यो फुट्ने पनि हुन्छ। अब त्यस्तो छ भने अपरेसन गर्दा गाह्रो हुन्छ है। अपरेसन हामीले त्यस्तो छ भने पहिला घाउ सुकाउने, त्यसपछि 6 हप्तापछि गर्ने चाहिँ पनि एउटा स्टेराइज प्र्याक्टिस छ। एउटा दुई थरी प्र्याक्टिस छ। एउटा त कस्तो छ भने त्यस्तो समस्याहरू लिएर सँगैसँगै पित्तथैलीको ढुङ्गा र सुन्निएर पनि आयो भने अर्को समस्याहरू भनौँ कोलेसिस्टाइटिस भन्छौँ, त्यो सबै लिएर आयो भने पहिला कि त 72 घन्टाभित्र गर्नु पर्यो होइन, होइन भने त्यसपछि औषधिले सुकाएर हेर्नु पर्यो। त्यो गर्दा गर्दै पनि अप्ठ्यारो भयो भने त बिचमा अलि रिस्क लिएर भए पनि अपरेसन गर्नै पर्ने हुन्छ। तर घाउले अलि इम्प्रुभ भयो, ठिक भयो भने अर्को 6 हप्तापछि अपरेसन गर्ने चाहिँ हुन्छ। अब अर्को कम्प्लिकेसनहरू के हुनसक्छ भने जस्तै पित्तथैलीमै ढुङ्गै धेरै दिन रह्यो भने पनि त्यसमा क्यान्सरहरू हुने चान्सहरू, पित्तथैलीको क्यान्सर हुने चान्स हुनसक्छ। ढुङ्गाले मात्रै क्यान्सर गराउने होइन, तर ढुङ्गा आफैले पनि धेरै वर्षसम्म चाहिँ इरिटेसन गराइराख्यो भने त्यसले क्यान्सरको रूपमा परिणत भएर चाहिँ जान सक्छ। त्यो एउटा चाहिँ समस्या भनेपछि त्यस्तै समस्याहरू क्यान्सर भइदिने, त्यहाँनिर ढुङ्गा आएर अड्किने, एकदम भनौँ न टाँसिएर बसेको, त्यो वरिपरि जस्तै पहिलादेखि नै दुखिरहेछ भने त्यो वरिपरिको आन्द्राहरू टाँसेको हुन्छ त्यो त्यहाँनिर है। अब त्यो अपरेसन गर्दा गाह्रो हुन्छ। त्यस्तो अपरेसन गर्दा जुन क्यामेराबाट गर्छौँ हामीले ल्याप्रोस्कोपिक होइन, त्यो गर्दा गाह्रो भयो भने हामीले धेरै बेर चलिराख्न मिल्दैन। त्यसपछि हामी चाहिँ एउटा डिसिजन लिएर चाहिँ ओपन गर्नुपर्ने हुनसक्छ, चिरा पारेर अनि अपरेसन गर्नुपर्ने हुनसक्छ। पित्तथैलीमा भएको पत्थरीको त अपरेसन गरेर निकाल्ने भयो, तर पित्तथैलीको जुन सँगसँगै नलीमा पनि पत्थरी हुन्छ नि, त्यसमा चाहिँ के गर्न सकिन्छ त? हाम्रो किडनीको स्टोन र गल ब्लाडरको स्टोन है, सबै ढुङ्गा भनेपछि हामीले चाहिँ ढुङ्गा मात्रै बुझ्छौँ है। अब ढुङ्गा हुने ठाउँहरू प्रायः हाम्रो बडीमा भनेको एउटा त पित्तथैलीमा हुन्छ, एउटा चाहिँ किडनीमा हुन्छ। किडनीको ढुङ्गा हुँदा त किडनी फाल्न मिलेन हेर्नुहोस् है, किडनी त चाहिन्छ बडीलाई।
त्यही भएर त्यो निकाल्ने पद्धति छुट्टै छ। हामीले चाहिँ किडनीको ढुङ्गा मात्रै निकाल्छौँ है, कि त औषधिले अथवा अपरेसन गरेर। तर पित्त थैली किडनी जस्तो चाहिने अर्गन होइन, त्यो भनेको त सामान्य पित्त जम्मा गर्ने एउटा ठाउँ हो, त्यो काटेर निकाल्न मिल्छ है। त्यही भएर हामीले चाहिँ अपरेसन गर्दा पित्त थैली सँगसँगै पित्त थैली नै निकाल्छौँ, त्यो सँगै ढुङ्गा पनि निस्किने भयो। पित्त थैली छोड्दैनौँ हामी, किनभने त्यहाँ छोडिदियो भने फेरि अपरेसन फेरि त्यो ढुङ्गा हुनसक्छ नि भनेर छोड्दैनौँ। त्यही भएर अपरेसन भनेको पित्त थैली नै र पित्त थैलीमा भएको ढुङ्गा त्यसैसँग निस्किने भयो। डाक्टर साहब, जस्तै अब पित्त थैलीमा पत्थरी भयो, त्यो लामो समयसम्म रहिरह्यो, कतिपय अवस्थामा थाहा भएर पनि र नभएर पनि अलिक पछि गर्छु भनेर पनि कसैले त नगरिराखेको अवस्था पनि हुन्छ। त्यो भयो भने त्यसको जटिल रूप के हुनसक्छ त? हाम्रो भाषामा चाहिँ पोस्ट कोलेसिस्टेक्टोमी सिन्ड्रोम भन्छौँ, जस्तै अपरेसन पछिको हुने समस्याहरू। अब त्यसमा प्रायः समस्या कस्तो देखिन्छ भने चिल्लो खाँदा पेट दुख्ने अथवा अलि अप्ठ्यारो हुने है, अप्पर एब्डोमेन माथितिर त माथिल्लो पेटमा अप्ठ्यारो हुने, अनि कहिलेकाहीँ डायरिया जस्तो हुने है, त्यस्तो चाहिँ देखिएको छ। तर त्यो भनेको एकदम ट्रान्जिएन्ट हो, प्रायः जसो एकदम थोरै मान्छेमा त्यस्तो समस्या देखिन्छ र त्यसको लागि सामान्य औषधिले पनि त्यो ठिक भएर जान्छ। त्यही भएर यो अपरेसन गरेपछिको समस्या हुन्छ भन्ने डराउनु भन्दा अपरेसन नगर्दा जुन अप्ठ्यारो आउन सक्छ त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। अपरेसन नगर्दा आउने समस्या अथवा जटिलता भनेको एकदम नराम्रो, अघि पनि भने मैले, पित्त थैली सुनिएर, पित्त नली सुनिएर अब तपाईँको जन्डिस भएर त्यस्तो समस्याहरू आउन सक्छ। अनि त्यस्तोमा ज्यानकै खतरा हुन्छ, प्यानक्याटाइटिस भएर ज्यानको खतरा हुनसक्छ। त्योभन्दा अपरेसन गरेपछि एउटा लाइफस्टाइल चेन्ज गर्नुपर्छ मान्छेले। अब त्यो खानेकुराहरूमा जस्तै चिल्लो अलि बार्नुपर्ने, थोरै खाने, एकैचोटि धेरै नखाने, दिनमा 3-4 पल्ट खाने, त्यस्तो गर्यो भने यो सामान्य अपरेसन पछिको जुन देखिने लक्षणहरू छ त्यो बिस्तारै हराउँदै जान्छ र मान्छे युज टु हुन्छ, त्यसमा केही अप्ठ्यारो हुँदैन। यो नहोस् भनेर चाहिँ होइन आम जनमानिसले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ? नहोस् भनेर चाहिँ अब यसमा चाहिँ हामीले चेन्ज गर्न, अब जस्तै कति कुरा त मोडिफाएबल हुन्छ। जस्तै अब हामीले आफ्नो जस्तै फिमेल छन्, उसको ओबिज पर्सनहरू छन् होइन, उहाँहरूको चाहिँ कति कुरा चेन्ज गर्न मिल्दैन। तर मेन खानपिनमा हामीले चाहिँ अलिक सुधार गर्न सकिन्छ। जस्तै अलि सागपात बढी खाने, फलफुल बढी खाने, हाई फाइबर डाइट भन्छौँ त्यो खानु पर्यो। अनि रिफाइन्ड कुराहरू है, जस्तै धेरै कोलेस्ट्रोल भएको खानेकुराहरू खानु भएन, धेरै चिल्लो खानु भएन, त्यस्तो चाहिँ गर्यो भने। र जस्तै अलि ओबिज मान्छेहरूमा चाहिँ अलि मोटापन कम गर्ने अथवा एक्सर्साइज, रेगुलर एक्टिभिटिजहरू एक्सर्साइजहरू गरिराख्यो भने त्यस्तो मान्छेमा चाहिँ पित्त थैलीको ढुङ्गाहरू अलि कम देखिएको छ। त्यही भएर हामीले पनि त्यो जीवनशैलीमा अलि हेल्दी ह्याबिट्स, हेल्दी फुड्स त्यस्तो चेन्ज गर्न सक्यो भने ढुङ्गा अलिक कम होला अथवा नहोला भन्ने चाहिँ कुरा हुन्छ। डाक्टर साहब, अब अहिले त कोरोना सङ्क्रमणको समय छ, यो बेलामा चाहिँ कस्ता कस्ता बिरामीहरूले अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ? अहिले यो समय अलि जटिल छ। अब यस्तोमा त हामीले पनि सामान्य दुखाइ हुनसाथ अथवा सामान्य अप्ठ्यारो हुनसाथ चाहिँ आउन चाहिँ भन्न मिल्दैन। अब कस्तो आउनु पर्यो भने जस्तै तपाईँलाई पहिलेदेखि थाहा छ त मलाई ढुङ्गा छ भनेर र केही कारणवश पछि अपरेसन गर्छु भनेर बसिरहनु भएको छ, त्यो चाहिँ बिचमा बल्झिन चाहिँ सक्छ। त्यो सामान्य औषधि जुन औषधि भयो, सामान्य औषधिले पनि त्यो ठिक भएन, घरमा ठिक भएन अथवा अलि चिल्लो बारेर पनि ठिक भएन भने अथवा बिरामीलाई एकदम साह्रै दुख्न थाल्यो है, एकदम धेरै दुख्यो, अनि ज्वरो आउन थाल्यो, माथिल्लो पेट दुखेको छ, ज्वरो आउन थालेछ, जन्डिस जस्तो देखिन थाल्यो, ब्लड प्रेसर पनि कम भयो, अनि आफूलाई एकदम अप्ठ्यारो भयो भने यस्तो बिरामीहरूमा चाहिँ यो पित्त थैलीको समस्या बिग्रेर उहाँहरू कोलेसिस्टाइटिस भएको, प्यानक्याटाइटिस भएको चाहिँ हुनसक्छ। त्यही भएर त्यस्तोमा अवस्थामा चाहिँ तुरुन्त डक्टरकोमा आउनु पर्यो। उहाँसँग अब आइसकेपछि हामीले हेर्छौँ, जाँच गर्छौँ र अपरेसन गर्नुपर्ने छ छैन अथवा औषधिले रोकथाम गर्न सकिन्छ कि भनेर चाहिँ त्यतिखेर हेर्न मिल्यो। त्यही भएर दुख्न थाल्यो, धेरै अप्ठ्यारो भयो भने घरमै नबस्नु, डक्टरलाई आएर भेट्नु पर्यो। पित्त थैलीका बिरामीहरूले कस्तो प्रकारको खानपान अनि जीवनशैलीमा ध्यान दिनुपर्ने हुन्छ डाक्टर साहब?
एकदम बार्नै पर्ने कुरा चाहिँ यसमा चाहिँ चिल्लो हो, अरू खासै त होइन। चिल्लो बार्नै पर्छ। अब चिल्लो पनि धेरै थरीको हुन्छ। दुधमा चिल्लो हुन्छ, दहीमा चिल्लो हुन्छ। त्यो अब त्यो पनि विचार गरेर खानु पर्यो। त्यसपछि चिल्लो नै अब कोलेस्ट्रोल भएको कुराहरू, धेरै घिउ खानु भएन होइन। अब यस्तो खानपिनमा चाहिँ प्लस खानुपर्ने जस्तै ग्रिन लिफी भेजिटेबल्सहरू भयो, तरकारी भयो, फलफुल भयो, हाई फाइबर डाइटहरू, हाम्रो सामान्य भात दाल तरकारी जुन हुन्छ होइन, नेपाली जुन खाना छ त्यस्तो खाना खायो भने यसले चाहिँ धेरै हदसम्म यसलाई चाहिँ बल्झिन अथवा रोक्न चाहिँ मद्दत गर्छ। डाक्टर साहब, कस्तो खालको बिरामीमा चाहिँ पित्तथैलीको समस्या अथवा यो पत्थरी हुनसक्छ होइन? अब कतिपय अवस्थामा थाहा नहुन पनि सक्छ, त्यसले त जटिल रूप लिन सक्ला होइन? यो चाहिँ कस्तो बिरामीमा हुनसक्छ? यो पित्तथैलीको ढुङ्गा जटिल रूप लिने भनेको एउटा सर्टेन ग्रुप छ त्यस्तो। जस्तै त्यस्तोमा चाहिँ जटिल रूप लिने, बिग्रिने हुन्छ। र त्यस्तो मानिसमा हाम्रो सल्लाह के हुन्छ भने तपाईँको पित्तथैलीमा ढुङ्गा छ भने सकेसम्म चाँडै गर्नुहोस्। तपाईँलाई लक्षण नदेखिँदै चाहिँ गर्नु पर्यो है। अब त्यस्तो भनेको कस्तो छ भने तपाईँको ढुङ्गा 2 सेन्टिमिटरभन्दा है, पित्तथैलीमा ढुङ्गा छ, ठुलो ढुङ्गा छ। अब एउटा कटअफ चाहिँ कस्तो छ भने 2 सेन्टिमिटरभन्दा ठुलो छ भने त्यस्तो बिरामी भयो। तपाईँलाई डायबिटिज छ है, अब त्यस्तो छ भने त्यो बिरामीले, अथवा अल्कोहोलिक लिभर डिजिज, लिभर फेलियर भएको बिरामीहरू छन् है, त्यस्तो बिरामी भयो। अरू कुनै दीर्घकालीन रोगहरू जस्तै बेड रिडन पेसेन्टहरू छन् है, जस्तै प्यारालाइसिस भएर बसिरहनु भएको बिरामीहरू हुनुहुन्छ उहाँहरूले। र त्यस्ता बिरामीहरूलाई सकेसम्म चाँडै यो नबिग्रिँदै अपरेसन गरेको राम्रो, लक्षण नदेखिँदै अपरेसन गरेको चाहिँ राम्रो। भनेपछि अलिअलि केही गरी थाहा भयो भने अपरेसन गरिहाल्नु पर्यो। हजुर हो। थाहा भएन भने त जटिल हुने। थाहा भएन भने त जटिल, थाहा भएन भने अब रुटिन चेकअपमा यो प्रायः जसो कस्तो छ भने यो देखिने भनेको रुटिन चेकअपहरू गर्दाखेरि अरू नै कुनै समस्या भएर मान्छे अल्ट्रासाउन्ड गराउँदा होइन उहाँ त्यहाँ देखिने हुन्छ। त्यस्तोमा यदि थाहा भयो आफूमा त्यस्तो दीर्घकालीन रोगहरू छ, समस्या पहिलेदेखि छ भने त्यस्तो बिरामीहरूले चाहिँ सकेसम्म चाँडै अपरेसन गरेर आफूलाई सुरक्षित राखेको राम्रो। अहिले त कोभिड सङ्क्रमणको समय छ होइन? यहाँहरूले कसरी उपचार गराइरहनु भएको छ यो समयमा? आफूलाई कसरी सुरक्षित राख्नु भएको छ त? यो हामीले जुन लगाउने पिपिई भन्छौँ होइन, अब त्यो ड्रेसहरू नै हुन्छ, आफूलाई प्रोटेक्सन हुने त्यो ड्रेस हुन्छ, जुत्ता हुन्छ, गक्स हुन्छ, तपाईँको फेस सिल्डहरू भयो, त्यस्तो सबै लाएर आफूलाई प्रोटेक्सन गरेरै अपरेसन गर्नुपर्ने हुन्छ। तर बिरामीले अप्ठ्यारो पऱ्यो भने त अपरेसन गर्नै पर्छ। हामीले त्यसमा अब इथिक्सले पनि मान्दैन, हामी अपरेसन गर्छौँ। आफूलाई अलि अप्ठ्यारोमा पारे भए पनि हामीले अपरेसन गर्नुपर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ सकेसम्म हाम्रो चाहिँ के सुझाव छ भने सकेसम्म अपरेसन अलि डिले गरौँ। जस्तै इलेक्टिभ र इमर्जेन्सी केस हुन्छ, इलेक्टिभ केसेसहरू सामान्य दुखाइ छ, त्यो छ औषधि खाएरै हामीले चाहिँ पठाइदिइरहेछौँ। तर इमर्जेन्सी अब त्यो बिग्रेरै आयो, ज्यानकै खतरा छ भने हामीले इमर्जेन्सी अपरेसन गरिरहेछौँ। र यो गर्नुको कारण किन छ भने हामीसँग जुन स्रोत साधनहरू छ अहिले त्यसलाई सकेसम्म यो कोरोना पेन्डेमिक बिरामीहरूको लागि चाहिँ बेड भयो, अक्सिजन भयो, त्यो त अपरेसन गर्दा नि लाग्छ। त्यस्तो कुराहरू चाहिँ अहिले बचाइराखौँ र कोरोना जसलाई एकदम सिभियर थ्रेट छ, उहाँलाई अप्ठ्यारो छ, उहाँहरूलाई पहिला दिउँ। र यो इलेक्टिभ सर्जरीहरू त हामी पछि पनि गर्न सक्छौँ भनेर चाहिँ सामान्य बिरामीहरूलाई चाहिँ इलेक्टिभ अहिले रोकेको छौँ। तर इमर्जेन्सी परेको बेला चाहिँ हामीले रोकेका छैनौँ, अपरेसन गरिरहेछौँ है। र त्यस्तो अप्ठ्यारो पऱ्यो भने आउनुहोस् नै भन्छौँ हामी। त्यस्तो आफूले अप्ठ्यारो परेर चाहिँ हामीसँग कन्सल्ट गर्न भन्छौँ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि
हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्न पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोटो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्। आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गटा लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरिरहे अगाडि बढ्न सक्छौँ। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनु पर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म
मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ, त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ, यो निको हुन्छ। 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटाहरीमा यो कार्यक्रम दैनिक रूपमा प्रस्तुत हुने गर्छ। हामीले बारम्बार यो कुरा भनि पनि रहेका छौँ। सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। विस्तृत जानकारी हामी अन्तिममा दिनेछौँ। एकैछिनलाई जीवनशैलीको कुरा गरौँ। हाम्रो जीवनशैली कस्तो छ? हामीले खानपानमा कतिको ध्यान दिइरहेका छौँ? कस्ता कुराहरू खाइरहेका छौँ? कसरी खाइरहेका छौँ? अनि हामीले शारीरिक अभ्यास गरेका छौँ कि छैनौँ? कसरी गरिरहेका छौँ? कति गरिरहेका छौँ? यतिसम्म कि हामीले उठ्ने सुत्ने समयहरू कसरी निर्धारण गरेका छौँ? यस्ता विभिन्न कुराहरूले हामीले रोग निम्त्याइरहेका छौँ या निको पारिरहेका छौँ भन्ने कुरा निर्भर गर्छ भनेर विज्ञहरूले भन्दै आएका छन्। त्यसो भए हाम्रो जीवनशैली कस्तो हुनुपर्छ? हामी स्वस्थ हुने भने हामीले ती कुराहरूमा कसरी ध्यान दिनुपर्छ? यस्ता प्रश्नहरूको उत्तर हामीले विभिन्न विज्ञ मार्फत खोज्ने गरेका छौँ र यहाँ प्रस्तुत गर्ने गरेका छौँ। अब त्यही क्रमलाई जोड्दैछौँ। यो सेगमेन्ट मेरो जीवनशैली। नमस्कार, म डाक्टर अरुणा उप्रेती, जनस्वास्थ्य विज्ञ हो र म पोषणको बारेमा धेरै कुराकानी गर्छु। मैले डाक्टर भएर काम गर्न थालेको 34 वर्ष पुगिसकेछ। नेपालका 73 जिल्लामा विभिन्न कामको सिलसिलामा पुगेको छु। साथसाथै मैले संसारका अरू देशहरू जस्तो अफगानिस्तान, इरान, सुडान, श्रीलङ्का, भारत, तिब्बत, लाओसमा पनि जनस्वास्थ्य विज्ञ भएर काम गरिसकेको छु। र यो विभिन्न ठाउँहरूमा गएर काम गरिसकेपछि मलाई एउटा महत्त्वपूर्ण ज्ञान के भयो भने हाम्रो नेपालमा हामीलाई एकदम थुप्रै कुरा प्रकृतिले हामीलाई वरदान दिएको रहेछ। हाम्रा नेपालमा पर्याप्त मात्रामा स्वास्थ्यकर खानेकुराहरू रहेछ। तिनीहरूलाई हामीले प्रयोग मात्रै गर्न नजानेको रहेछौँ र आफ्नो जीवनशैली अहिलेको यो बेलामा स्वस्थ जीवनशैली अपनाएर स्वस्थ रहनु एकदमै महत्त्वपूर्ण कुरा रहेछ। स्वास्थ्यकर खानेकुरा खानुपर्छ भनेपछि धेरै मानिसहरूलाई एकदम महँगो खानेकुराहरू, बाहिरका खानेकुराहरू भन्ठान्छन् मान्छेले। तर वास्तवमा स्वास्थ्यकर खानेकुराहरू भनेको हाम्रै घर आँगनमा भएको, अब यदि हामी किसान छौँ भने त घर आँगनमै हुन्छ, नभए भने हामीले किनेर खानुपर्छ। दाल चामल तरकारीहरू, जुन दाल चामल तरकारीहरू किनेर हामीले भान्सामा बनाएर खान्छौँ, तिनीहरू नै हुन् स्वास्थ्यकर खानेकुरा। र खानेकुराको साथसाथै हामीहरूले जीवनशैलीलाई पनि स्वास्थ्य कुन अर्थमा राख्नुपर्छ भने हामीले व्यायाम, योगासनहरू, हिँडाइहरू पर्याप्त मात्रामा गर्नुपर्छ। अहिले के देखेको छ भने युवावर्गहरू काम एकदम गर्छन्, अनेक विभिन्न ठाउँहरूमा विशेष गरी कम्प्युटरमा बसेर काम गरे हुन्छ, अफिसहरूमा काम गरेको हुन्छ। तर उनीहरूको अस्वस्थ जीवनशैलीले गर्दाखेरि युवा अवस्थामै मुटुको रोग, उच्च रक्तचाप, मधुमेहको समस्या हुन्छ। यो कारण के हो भने दिनभरि कम्प्युटरमा बसेर काम गरिसकेपछि शरीर चलायमान हुँदैन, अनि चलायमान नभइसकेपछि शरीर मोटो हुँदै जान्छ। त्यसमाथि पनि हामीले विभिन्न किसिमका पत्रु खानेकुराहरू खायौँ भने त्यसले शरीरमा झनै नराम्रो अवस्था सिर्जना गर्छ र 35, 40, 45 वर्षमै अनेक किसिमको रोगहरूबाट ग्रसित भइन्छ। त्यसै कारणले गर्दाखेरि यस्तो किसिमको समस्या नहोस् भनेर स्वास्थ्यकर जीवनशैली अपनाउनको लागि हामीले एउटा त खानेकुरामा स्वास्थ्यकर खानेकुरामा ध्यान दिने, पत्रु खानेकुरा खाँदै नखाने, स्वास्थ्यकर जीवनशैली अपनाउनु भनेको योगासन, व्यायाम, हिँडाइ गर्ने र मानसिक तनावलाई कम गर्ने। मानसिक तनाव कम गर्नको लागि हामीहरूले एउटा त के गर्न सक्छौँ भने हाम्रो दैनिक जीवनमा हामी जति काम गर्छौँ त्यति काम गर्दाखेरि पनि समय समयमा अलिकता त्यो रुटिन कामबाट अवकाश लिएर विभिन्न ठाउँमा घुम्न जाने, साथीभाइहरूसँग कुराकानी गर्ने, रमाइलो कुराहरू गर्ने, एउटा त्यो गर्न सकिन्छ भने अर्को
व्यायामलाई हामीले असाध्यै महत्त्व दिनुपर्छ। पहिला पहिला हाम्रा पुर्खाहरू एकदम विभिन्न ठाउँमा जाँदाखेरि हिँडेर जान्थे, त्यसैले उनीहरूलाई भिन्नै किसिमको व्यायामको जरुरत पर्दैन थियो। तर हामी अहिले सबै ठाउँमा जाँदाखेरि गाडीहरू लिएर जाने भएको हुनाले, गाडीहरूबाट हिँड्ने भएको हुनाले हामीहरूको लागि व्यायामलाई जति भोजनको महत्त्व छ त्यत्तिकै योगासन र व्यायामको महत्त्व छ। यसले हाम्रो शरीरलाई मात्रै स्वस्थ राख्ने होइन, मानसिक रूपमा पनि तनाव कम गरेर हाम्रो मानसिक स्वास्थ्यलाई पनि राम्रो पार्छ। त्यसै कारणले गर्दाखेरि युवा पुस्ताहरू तपाईँहरू स्वस्थ भएर लामो दीर्घ जीवन बाँच्ने र धेरै समयसम्म काम गर्नको लागि स्वास्थ्यकर जीवनशैली अपनाउनुहोस्। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन् उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। अङ्गदान महादान, मृत्यु पश्चात नाश हुने मानव शरीरका अङ्गहरूको दान गरौँ, पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन, रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अङ्गदान गरौँ पुण्य कमाऊ भनेर भनिराखेको छ, त्यही सुनिराखेको नि। अङ्गदान भनेको के हो? यो अङ्गदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै छाला, कलेजो, आँखा, मुटु लगायतका अङ्गदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौँदेखि मृगौलाको रोगी, अन्धोपनको समस्याबाट पीडित भएका छन्, त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन्। काका, अङ्गदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नु पर्छ। ओहो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागेँ है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अङ्गदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न। उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईँहरूले नि। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। सबैले थाहा पाउनुपर्छ अनि सबैले सधैँ व्यवहारमा पनि ल्याउनु पर्छ। होइन, के थाहा पाउने अनि के व्यवहारमा ल्याउने भनेको? सबैले इन्फ्लुएन्जाबाट बच्ने उपायहरू थाहा पाउनुपर्छ अनि सबैले इन्फ्लुएन्जाबाट बच्ने मुख्य 4 उपायहरू
सधैँ व्यवहारमा पनि ल्याउनुपर्छ। इन्फ्लुएन्जाबाट बच्न अपनाउनु पर्ने मुख्य 4 उपायहरू के हुन्छ? इन्फ्लुएन्जाबाट बस्न खोक्दा र हाच्छिउ गर्दा नाक, मुख रुमाल वा पाखुराले छोप्नुपर्छ। साबुन पानीले हात धुनुपर्छ। अनि रुवाखोकी लागेको बिरामीको कम्तीमा 1 मिटर टाढा बस्नुपर्छ र अनावश्यक रूपमा मानिसको भिडभाड हुने ठाउँमा जानु हुँदैन। यस्तो व्यवहार सधैँ गरे इन्फ्लुएन्जाबाट बच्न सकिन्छ होइन त? हो, स्वास्थ्य व्यवहार स्वस्थ जीवन। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इन्टहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjajeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकबिन हेर्दा हेर्दै समय सकिन आँटेको छ। हामी आजलाई बिदा माग्ने तर्खर गर्दैछौँ। बिदा माग्नुभन्दा अगाडि केही कुराहरू हामीले भन्नै पर्नेछ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा त हेर्न सक्नुहुन्छ नि दैनिक रूपमा। यसका साथै विभिन्न सामाजिक सञ्जालहरूमा हेर्न सक्नुहुन्छ, जुन आफूलाई अनुकूल परेको समयमा हेर्न सकिन्छ अनि सेयर पनि गर्न सकिन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप छ त्यसमा पनि हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। ती ठेगाना हामीले स्क्रिनमा देखाइरहेका छौँ। अनि फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा यो कार्यक्रम हामी हरेक दिन साँझ 5 देखि 6 बजेसम्म लाइभ नै पनि प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह, प्रतिक्रिया, सुझाव पठाउँदै गर्नुहोला। ती हाम्रा मार्गदर्शक हुन् अनि यहाँहरूका पनि कुनै प्रश्न या जिज्ञासा छन् भने ती पनि पठाउनुहोस्। हामी तिनको आधारमा विज्ञसँग कुराकानी गरेर ती प्रश्नको उत्तर पनि खोज्ने प्रयास गर्नेछौँ। यसको लागि यहाँहरूले टेलिफोन गर्दा पनि हुन्छ, फोन नम्बर हामीले स्क्रिनमा देखाइरहेका छौँ। त्यही नम्बरमा एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, या इमेल गर्न चाहनुहुन्छ भने इमेल पनि गर्दा हुन्छ। आजलाई छुट्टिन्छौँ। हामी फेरि पनि भन्छौँ, हेल्थ चेकलाई नगरौँ। कोरोना भाइरस अझै बढ्ने सम्भावना, खतरा छ भनेर विज्ञहरूले भन्दै आएका छन्। त्यसले गर्दा आफू बचौँ, अरूलाई पनि बचाउँ। सबैभन्दा राम्रो उपाय भनेकै आफू बच्नु हो, सङ्क्रमित नहुनु हो। सङ्क्रमित भइहालेमा पनि नआत्तिकन सकेसम्म घरमै बसेर र अस्पताल जानुपर्ने छ भने हेल्थ चेकलाई नगरिकन अस्पताल गएर उपचार खोजौँ। फेरि पनि आग्रह गर्छौँ, स्वस्थ रहौँ। यति भन्दै आजलाई यो कार्यक्रम यहीँ अन्त्य गर्छु। भोलि फेरि भेटौँला। हस्त नमस्ते।